What's up guys, hello and namaste and welcome back to my YouTube channel and new day new vlog guys. अनि आज चाहिँ हामी बन्देवी मन्दिर जाँदैछौँ जङ्गलको। अनि आज चाहिँ हामी फ्यामिली सबैजना जान लागेछौँ। यहाँ छ एउटा नौटङ्की, यहाँ छ अर्को पन्सा, मेरो भाइ, यहाँ मम्मी, हामी कति जान्छ 12 जना हामी चाहिँ है। अनि अरू चाहिँ अगाडि गइसक्यो। अनि हामी चाहिँ अहिले निर्णयको पर्खिरहेको त्यही हो गाइज। गाइज र यहाँ चाहिँ हाम्रो मामा माइज आउनु भइसकेको छ, माइजूको निनी आउनु भइसकेको छ। वाडा वाङ वाङ गर्दै वाडा वाङ वाङ हुँदै आइरहेको। साउन्ड सुन्नु गाइज, साउन्ड डोमिनार 250 को साउन्ड। वाह अझै हो खतरा छ वाडा वाङ वाङ। त्यो गाइज होइन, अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। यहाँबाट अब यसो हिँड्दै जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ करिब 20 मिनट पछि पुग्छौँ होला। अब चाहिँ हामी 20 मिनटमा पुग्छौँ होइन, 20 मिनट जति लाग्छ होला। यहाँ चाहिँ मेरो साथ मलाई एउटा आउनु देखेन है यिनीहरूले, गाइजहरूले। यिनीहरू चाहिँ मेरो बिग फ्यानहरू हो होइन। थ्याङ्क यू एकछिनमा यहाँ चाहिँ होइन फोटो खिच्नु मेरो मरिहत्ती गरेर। अब एकछिनमा म यिनीहरूसँग फोटो खिच्छु होइन। मलाई त्यस्तो सबै युट्युबरहरुसँग फोटो खिचानेका कोही सकिन है। गजब बेइज्जती है। क्या बोले तूने? आयो अर्को छपरी डायलग आयो अर्को। हामी चाहिँ डाँडा चढ्नुपर्छ। यो घर सिकिरह एकछिन देखाउँछु। यो हामी चाहिँ डाँडा चढ्नुपर्छ, तर अहिले चाहिँ पहिला डेभलप भएको भनेर सुनेको होइन। हामी चाहिँ उयो डाँडा चढ्ने हो। डाँडा यसो हल्का यो इन्डतिर पुग्नुपर्छ, तर इन्ड चाहिँ पुग्नु पर्दैन, हल्का मुनि नै हो। तर इनमा जान चाहिँ मजा आउँछ। जान खाने इनमा होइन नि त, यहाँ साइडमा हो नि त। अब ल गाइस होइन, अहिले चाहिँ हामी भर्याङ चढ्दैछौँ। तर सबै सक्यो, अब भर्याङ चढ्दैछौँ हामी चाहिँ। अब बच्चा पार्टीहरू हिँड्दैछ। ल के गर्यो त्यो गाइज, थकाइ लागिसकेको छ एकदमै। अझै बाँकी छ होला भर्याङ त, बाँकी छ होला, बाँकी नै छ अझै। बाँकी छ चढ्ने, हिँड्न बाँकी छ अझै। हामी चाहिँ थकित अवस्थामा छौँ हामी चाहिँ। मान्छेहरू तन्नै आएको रहेछ आज, धेरै मान्छेहरू भेट्यौँ हामी बाटोमा। चुयो होइन मन खाटाबाट पनि गाइज, त्यही होइन गाइज। हिँड्दैछौँ बाटोमा यसो बिस्तारै खुट्टा दुखिसक्यो। हामी चाहिँ छाताबाटै हिँड्दा चाहिँ यसरी यो छाताबाटै हिँड्दा छौँ। एकदमै गर्मी छ। यहाँ चाहिँ अब हामी एकछिन यहाँ 5 मिनट चाहिँ रेस्ट गर्छौँ यहाँ, बस्छौँ एकचोटि अनि हिँड्छौँ हामी। मान्छे तन्नै छ गाइज, मान्छे तन्नै छ। हामी पनि हाइकिङ नै हो। अब एकछिन यहाँ बस्छौँ होइन। त्यो गाइज ठक्कै लाग्यो यहाँ बाजेर। यहाँ हाम्रो हजुरआमा हिँड्दै हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ। पसिना त्यहाँ छ बच्चा पार्टी। अनि यहाँ ठुलो मम्मी र भाइ चाहिँ आउँदैछ। त्यही हो। ल अब एकछिन भेट्यो है गाइज। ल गाइज है, हामी चाहिँ यहाँ माथि पुगिसकेको छौँ होइन। अनि तल यहाँ देख्न सक्नुहुन्छ भिड। हामी चाहिँ यहाँ माथि छौँ। हामी चाहिँ यहाँ यस्तो पुरै भिडको बाटो। यहाँ चाहिँ माथि पुग्यो, पछि चाहिँ यस्तो राम्रो बाटो रहेछ। हामी चाहिँ त्यहाँ बाटै नभएको बाटो गएर पुरै यहाँ हातभरि घाउ बनाएर आइसक्यो हामीले होइन। अनि अब तल चाहिँ पूजा चल्ला, मान्छे तर्नु रहेछ आज, धेरै रहेछ मान्छेहरू। तर पूजा भइरह। अनि अब एकछिनमा हामी पनि तल जान्छौँ। तल मान्छे देख्न सक्नुहुन्छ कति थियो मान्छे, धेरै रहेछ आज। म यहाँ तल जान्छु एकचोटि। तल जानुपर्ने हुन्छ होइन, बिस्तारै तल झरौँ। त्यो बाटो चाहिँ यहाँ चाहिँ ठिकै रहेछ उता भन्दा त। गाइज हामी चाहिँ झन्डै मोबाइल खोज्यो। हामी तलबाट दर्शन गरेर आइसक्यौँ होइन। अब चाहिँ हामी माथि गएर भोज खान्छौँ। मेरो पनि पुरै त्यो सबै लाग्यो मेरो हातमा। अब चाहिँ हामी माथि गएर भोज खान्छौँ। त्यहाँबाट चाहिँ यस्तो बाटो आइसक्यो हामी। यो बाटो आइसक्यो हामी। यो जङ्गली मान्छे
गाइस देख्नु सक्नुहुन्छ पछाडि यहाँ यत्रो यहाँ भ्यू देख्नु सक्नुहुन्छ यहाँ भ्यूबाट खस्यो भने के हुन्छ दिदी ल फेरि लाग्यो छ्या यो सापको यो खै के पो रहेछ है सबै ठुट जस्तो सबै हातमा लगाइसक्यो यहाँ हातभरि यहाँ घाउ भइसक्यो मेरो कस्तो त्यो यहाँबाट महारानी देउता दर्शन गर्न आउने महारानी छ यहाँबाट त्यो छाता बिग्रे झन्डै लड्यो त्यो गाइस यहाँ चाहिँ एकदम घाम रहेछ यहाँ पातै छैन यो रुख सबै नाङ्गै रहेछ रुखहरू एउटै पात छ यो रुखमा चाहिँ यस्तो पुरै अनि अब चाहिँ हामी यसरी नै घाममै बसेर खानुपर्ने हुन्छ हामी चाहिँ होइन त्यही हो गाइज स्टे ट्युन सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला होइन टक्क लाएर त्यही हो अब बिस्तारै भ्लगर नि खतरा आउँछ त्यही हो गाइज ल अब हेरौँ है त ल अब यहाँ एक दुईवटा सिनेमेटिक नि हेरौँ ल त्यही हो गाइज लगाइदिएन अब चाहिँ हामी यहाँ खान लगाइरहेको छौँ होइन फोटोसुट अनि अहिले चाहिँ म यहाँ यसो रुखमा यहाँ अडेर बसिरहेको छु यहाँ ठगा लाएर यहाँ रुखहरू सबै यहाँ कालो पुरै डढेर पुरै कालै भइरहेको रहेछ होइन रुखहरू चाहिँ यसो बस्ने ठाउँ छैन पुरै यहाँ पात नभएर बस्ने ठाउँ नि छैन हाम्रो यहाँ अनि त्यही हो गाइज यहाँ यस्तो छ होइन गाह्रो छ गाइजहरू गाह्रो छ यस्तो अब खाएको भिडियो देखाउनु पर्छ होइन ल गाइजहरू यहाँ चाहिँ यो यसो राख्ने कार्यक्रम भइरहेको छ होइन यहाँ देख्न सक्नुहुन्छ के छ त्यो गाइज अब चट्टो पारा खानुपर्ने हुन्छ हामीले होइन ऊ हो न न ल गाइज होइन हामी चाहिँ यहाँ खान लगाइरहेको छौँ अहिले होइन हेलो ओ हेलो खन्छु बा हामी चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ यहाँ आलु साग केराउ माछा भटमास अदुवा मासु त्यो यहाँ यसो भ्यू हेर्दै होइन यही नहीं अभी और सुनिए क्या बोला तूने गाइज यिनीहरू चाहिँ यहाँ मस्त गीत गाउँदै रमाइलो गरिरहेको छन् खान सकाएर भ्यूहरू चाहिँ मस्त यिनीहरू गीत हानेर मस्त अरे होइन यिनीहरू गीत सुनेर कान फुट्ला जस्तो भइसक्यो होइन अझै हामी खाना सकिसक्यो होइन खाएर सकिसक्यो हाम्रो चाहिँ अनि त्यही हो अब यसो यहाँ अब यसो एक दुईवटा भिडियो बनाउँछौँ होइन सिनेमेटिक यसो हाल्नु एक दुईवटा सिनेमेटिकहरू अनि त्यसपछि फर्किन्छौँ है त अहिले टाइम भनेको ठ्याक्कै 11:45 भइरहेको छ होइन अब यहाँ देख्न सक्नुहुन्छ अब एकछिन सिनेमेटिकहरू पनि गाइड ल
गाइज होइन अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ घर जानको लागि यहाँबाट अहिले चाहिँ हामी हिँड्दैछौँ होइन ए कस्तो चिप्लो हौ ल ल अनि त्यो यहाँ फोटोसुट यहाँ अनि हामी यहाँ भ्लग बनाउँदै भिडियो बनाउँदै हिँडिरहेको छौँ बाटो चाहिँ लास्ट चिप्लो रहेछ होइन यहाँ यस्तो बाटो हिँड्नुपर्छ अब ल बाटो हिँड्दै जानुपर्ने हुन्छ होइन गाइज त्यही हो गाइज पिस यहाँ सर्पोट धेरै रहेछ होइन गाइजहरू सर्पोट तन्ने रहेछ यहाँ अघि भर्खर हामीले सर्पोट भेटेँ कहाँ बाजे ल गाइजहरू यहाँ फोटोसुट गाइज होइन हामी चाहिँ तल झर्दै थियौँ होइन 5 रुपियाँमा बढ्छ चाहिँ यहाँ लडिसक्यो हामी होइन बिस्तारै जानुपर्ने हुन्छ पछाडि डेन्जर सबैजना आइरहनु भएको होइन तल कन्टेन्ट क्या बोला तूने मोबाइल दुइटा फेरि मोबाइल दुइटा मोबाइल त्यहाँ त्यो गाई जहाँ लड छ यहाँ है त्यहाँ हेर्नु सक्नुहुन्छ त्यहाँ ए लडे यहाँ बहिनी पनि लडिसक्यो हुन्छ यहाँ मम चाहिँ नाचिरहनु भयो यहाँ आनन्दले त्यो गाई एकदम यहाँ बाटो नभएर लिएर गाई म त यहाँ लडिसकेको छु होइन एकदम डेन्जर क्या बोला तूने गाइस न फेरि झन्डै एकदम चिप्लो छ बाटो होइन यहाँ फेरि लड कति लडे गजब बेइज्जती है अर्को लडे सबै लडे छ होइन यहाँ तल धेरै छ एकदमै चिप्लो छ गाइस होइन त्यो गाइस एकदमै चिप्लो बाटो जति लडे पनि भ्लग बनाउनु छोडिँदैन क्या दुईजना यहाँ पैसा रहेछ है यहाँ हो निनी हाम्रो बहिनी अनि हजुरआमा मलाई रमाइलो भइरहेको हातभरि घाउ भइसक्यो गाइस मेरो चाहिँ होइन बुढीवालासित त्यही हो गाइस अब तल पुग्यो अब तलतिर यसो गएर फेरि भ्लग हान्नुपर्छ एउटा होइन फाइनल्ली गाइस तल आइपुग्यो भर्याङमा आइपुग्यो होइन त्यही हो गाइस गाइस देख्छ यहाँ धेरै मान्छेहरू छ होइन टन्नै साथ मान्छेहरू छ यहाँ हेलो पिस देख्छ टन्नै साथ मान्छेहरू छ यहाँ पुरा गीत सित बजाएर रमाइलो गरेर छ नि यहाँ हामी चाहिँ स्कुल जानु भुल्यो क्या जिरोसँग काँडो रमाएको छ यहाँ लाटे भन्छु म भन्छु गर्न भन्छु तर सानो गाई छैन हामी चाहिँ रमाइलो गरेर छौँ होइन सबैजना यहाँ पुरा यो पुरै यहाँ यसो खेलेर यहाँ हामी रमाइलो हानेर छौँ अहिले यहाँ अनि अहिले चाहिँ हामी तल आइसक्यो होइन तल आएर हामी यसो यहाँ बसिरहेको रमाइलो भइरहेछ अहिलेको टाइम चाहिँ 1 बजिसकेको छ होइन के भन्ने अब त्यसो गरिसक्यो के गर्ने We are having fun, guys. फन गाइज ल बुवा किन गालामा हात गाइज क्या बोला तूने कोही सिँगान पुछिरहेछन् गाइज गजब बेइज्जती है कोही के खोजिरहेछन् गाइज
अरे त्यो धुलो चाहिँ त्यस्तो नगर है धुलो गर्ने होइन क्या ल खोइ फेरि भिडियो बनाएको छैन कोही पनि छैन गजब बेइज्जती है गाइजहरू अहिले चाहिँ यहाँ हामी रमाइलो गरिरहेको छौँ होइन बच्चाहरू यसरी चिप्री चिप्री खेल्ला ऊ सिनेमेटिक अहिले भयो तपाईँहरू सिनेमेटिक देख्नुभयो होला होइन बवाल रमाइलो भइरहेको यहाँ त्यो हो गाइज यहाँ अब देख्नुहुन्छ तपाईँहरूले बच्चाहरू यहाँ जिरियो पनि जिरियो यहाँ गुल्टेर आउने भन्नुभएको छैन ल देख्नुहुन्छ 1 2 3 गो देख्न सक्नुहुन्छ यहाँ है नागिन नागिन खस त्यहाँबाट त अब त्यो गाइज ल हेर्न सक्नुहुन्छ यहाँ अहिलेसम्म हामी घर होइन बच्चाहरू पुरै रमाइलो गरिरहेको छन् है भ्लग चाहिँ बवाल भयो आजको दिन पनि रमाइलो भयो होइन बवाले भयो ऊ आयो अर्को त्यहाँबाट ऊ आयो अर्को तल पुग्छ यो त एकदम रमाइलो भइरहेछ प्रानिसा खोइ ए प्रानिसा आइज न सबैजना रमाइलो गरेर आयो प्रानिसा चाहिँ यहाँ आफ्नै सुरमा बसिरहेको है नखेलिकन फोटोसुट यसो रमाइलो गरेर यहाँबाट सुहाएर चिप्लेर तल गएर है हुन्छ एकछिन ल ल यहाँ मेरो भाइ चाहिँ यहाँ गुल्टिँदै आएर आउनु लागिरहेको छ होइन ल आइज आइज दौडी गयो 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 गाइज होइन अब चाहिँ हामी घर फर्किँदैछौँ अब एकछिन एक चोट पानी खान्छौँ अनि घर फर्किन्छौँ हामी चाहिँ हेलो आज हामी एकदम धेरै बेरसम्म बस्यौँ अब रमाइलो गऱ्यौँ अनि घर लाग्दै अब त्यो गाइज टुडे आजको लागि यति नै होप यु गाइज लाइक द भिडियो इफ गाइज लाइक द भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सबैले होइन सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर गरिदिनु होला त्यो बाई बाई गाइज